तत्कालका समस्या समाधान गर्न तयार रहेको अर्थमन्त्रीको प्रतिबद्धता। तरलता र ब्याजदरको समस्या समाधान नभए आन्दोलनमा जाने निजी क्षेत्रको चेतावनी। राष्ट्र बैंकको नीतिमा हस्तक्षेप गर्नुपर्ने माग गरिरहेका निजी क्षेत्रप्रति गभर्नर अधिकारीको असन्तुष्टि। पुस महिनामा बजारमा तरलताको अभाव झनै बढ्ने भनाई। र प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको अन्तिम नतिजा सार्वजनिक। 7वटा दलले मात्रै राष्ट्रिय दलको मान्यता प्राप्त। 40 दलका 4285 उम्मेद्वारको जमानत जफत। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री जनार्दन शर्माले निजी क्षेत्रका समस्या समाधान गर्न सरकार लचकता अपनाउन तयार रहेको बताउनु भएको छ। बुधबार नेपाल आर्थिक पत्रकार संघ नाफिजको 13औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले नीतिमा नै सरकार र निजी क्षेत्रबीचको सम्बन्धका बारेमा उल्लेख गरिएको भन्दै तत्काल परेका समस्याहरूमा समाधानका लागि छलफल गर्न सरकार तयार रहेको बताउनु भएको हो। उहाँले समयअनुसारको नीतिहरूको निर्माण गर्दै जान र नीतिहरू निर्माणमा लचकता अपनाउन सरकार तयार रहेको बताउनु भयो। उहाँले सरकार र निजी क्षेत्र एकअर्काका परिपूरक भएकाले सरकारले निजी क्षेत्रलाई छुट्टै बुझ्ने नगरेको स्पष्ट पार्दै निजी क्षेत्रलाई सरकारले आर्थिक विकासको महत्त्वपूर्ण पाटोको रूपमा सोचेको पनि बताउनु भयो। निजी क्षेत्रले हामीलाई छुट्टै बुझ्छन् भन्ने खालको बुझाइबाट अन्त्य हुनमा आग्रह गर्न चाहन्छु। त्यो बुझाइ बिल्कुल छैन, तर त्यो त्यहाँ परेको जो परिराखेको छ नि, हामीलाई त अलगै हेर्छन् भने बा हामी अलगै हौँ भन्न खोज्या हो भने त्यो अर्कै कुरा होइन। भने सरकारले बिल्कुल निजी क्षेत्रलाई आर्थिक एउटा विकासको एउटा महत्त्वपूर्ण, सरकार एउटा पाङ्ग्रा हो भने निजी क्षेत्रहरूको पाङ्ग्रा हो। यो दुईटा सँगसँगै गएर मात्रै नेपालको आर्थिक विकास हुन्छ भन्ने कुरा बारबार भनेको, नीतिमा पनि स्पष्ट गरेको हुनाले, सहकार्य पनि गरेर हुनाले हामीलाई फरक बुझ्नु भएन भन्ने भनाइप्रति म सहमत छैन। फरक बुझेकै छैन। दुईटा पाङ्ग्रा नगुडेर गुड्दैन मोटरसाइकल भने साइकल भने कसरी फरक हुन सक्छ यो? अर्थमन्त्री शर्माले आयात प्रतिस्थापनमा प्रगति गरिरहेको भए पनि पर्याप्त भने नरहेको पनि बताउनु भएको छ। उहाँले नीति निर्माण राम्रा भए पनि नीतिहरूलाई परिणाममा लैजान कार्यान्वयन क्षमता नै आजको मुख्य आवश्यकता रहेको बताउनु भयो। उहाँले नेपालको आर्थिक अवस्थालाई हेरेर उत्पादनमुखी अर्थतन्त्रमा जोड दिइरहेको पनि बताउनु भयो। अर्थमन्त्री शर्माले अर्थतन्त्रमा आउने समस्या र चुनौती आन्तरिक मात्र नभएर अन्तर्राष्ट्रिय प्रभावका कारण पनि अर्थतन्त्रमा सङ्कुचन भएको भन्दै अर्थतन्त्रमा देखिएको चुनौती समाधानका लागि सरकार लागि परेको समेत स्पष्ट पार्नुभयो। नीति निर्माणहरूमा राम्रा भए पनि त्यो नीतिहरूलाई परिणाममा फेर्नका लागि कार्यान्वयन क्षमता नै आजको मुख्य आवश्यकता हो। त्यतातिर हाम्रो छलफल र बहस अझ कम गएको मलाई महसुस भएको छ। यताको बहसलाई अगाडि बढाउनुपर्छ भनेर म यो महत्त्वपूर्ण एउटा कार्यक्रममा राख्न चाहन्छु। नाफिजको ध्यान यतातिर आकर्षण गर्न चाहन्छु। अब उत्पादनमुखी एउटा अर्थतन्त्र, त्यसको नीतिगत रूपमा समस्या छैन। हामीले विकसित अहिले पछिल्लो परिस्थितिलाई हेरेर, पछिल्लो नेपालको आर्थिक परिस्थितिलाई, विश्व परिस्थितिलाई हेरेर उत्पादनमुखी अर्थतन्त्र भनेर जोड दिइरहेका छौँ। विगतका नीतिहरूलाई निरन्तरता दिँदै त्यसमा हामीले थप गरेको कुरा के हो भने उत्पादनमुखी अर्थतन्त्र आज जरुरी छ। आज निर्यातका लागि हामीले निर्यात गर्न सक्ने वस्तुहरूको प्राथमिकरण गरेर अगाडि बढ्न सक्नुपर्छ र विश्वमा प्रतिस्पर्धात्मक वस्तुहरू, क्षेत्रहरू निर्धारण गर्नुपर्छ भन्ने कुरालाई हामीले नीतिगत रूपमा अगाडि बढाएका छौँ। यसअघि कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले सरकारी निकाय र अन्तर मन्त्रालय बीच समन्वय हुन नसक्दा अर्थतन्त्रमा समस्या देखिएको आरोप लगाएका छन्।
नेपाल उद्योग वाणिज्य महासंघ FNCCI का वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले मन्त्रालय र सरकारी निकायहरू बीचको समन्वयको कमीले गर्दा अवसर हुँदा समेत विकास निर्माणका कामले गति लिन नसकेको गुनासो गर्नुभयो। उहाँले नयाँ बन्ने सरकारले अन्तर्मन्त्रालय र सरकारी निकाय बीचको समन्वयका बारेमा ध्यान दिन सुझाव गर्दै मुलुकको आर्थिक विकासमा निजी क्षेत्रसँगको सहकार्यलाई प्राथमिकता दिन आग्रह पनि गर्नुभयो। उहाँले निजी क्षेत्रले उठाएका मागहरू निजी क्षेत्रका समस्या मात्रै हुन् भन्ने हिसाबले प्रचार भइरहेको भन्दै यस्ता प्रचार गर्न नहुनेतर्फ सचेत समेत गराउनुभयो। त्यो सरकारले चाहिँ वास्तवमा यस्ता सानसाना चाहिँ हडल्सबाट वास्तवमा नेपालको चाहिँ विकास आर्थिक समृद्धिको कुराहरू सानसानो चिजहरू एउटा चाहिँ कोअर्डिनेसन चाहिँ हुन नसकेको कारणबाट चाहिँ वास्तवमा चाहिँ हामी पछाडि पढेको चाहिँ छौँ। यो चिजहरूलाई चाहिँ वास्तवमा चाहिँ पहिलो प्रायोरिटी चाहिँ हुनेछ भन्ने पनि म एउटा चाहिँ राख्न चाहिँ चाहन्छु। अहिले वास्तवमा चाहिँ वर्तमान चाहिँ भन्नाले यो कोभिड पछिको वास्तवमा चाहिँ जुन यो निजी क्षेत्रले चाहिँ एउटा चाहिँ भोगिराखेको चाहिँ समस्याको कुरा पनि म चाहिँ भन्न चाहिँ चाहन्छु। र यहाँ अहिले वास्तवमा एउटा चाहिँ चाहे सरकारी पोलिटिसियन भनौँ, चाहे ब्युरोक्रेसीको चाहिँ व्यक्तिहरू भनौँ, चाहे म यहाँ भन्नाले आम पब्लिकलाई पनि के छ भने यो निजी क्षेत्रले चाहिँ उठाएको चाहिँ चिजहरू केवल निजी क्षेत्रको लागि मात्रै हो भन्ने एउटा गलत हिसाबको एउटा चाहिँ इम्प्रेसन भइराखेको चाहिँ छ। चाहे यो आर्थिक सङ्कटको चाहिँ समाधानको कुरा नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ अनुरोध गर्ने कुराहरू भनौँ, अर्थ मन्त्रालय चाहिँ अनुरोध गर्ने कुराहरू भनौँ, अथवा नेपालका प्रमुख राजनीतिक दलहरूलाई निजी क्षेत्रले चाहिँ उठाउने चाहिँ कुराहरू यो केवल निजी क्षेत्रको चाहिँ हो भन्ने वास्तवमा गलत हिसाबको चाहिँ एउटा चाहिँ इम्प्रेसन भइराखेको छ। यता नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवालले निजी क्षेत्रलाई तरलता र उच्च ब्याजदरको समस्या बढी भएको दुखेसो गर्नुभएको छ। उहाँले पुसमा किस्ता तथा ब्याज दिन निजी क्षेत्रलाई थप पुँजी कहाँबाट ल्याउने भन्ने समस्या भइरहेको भन्दै यही अवस्था भइरहे उद्योगी व्यवसायीहरू पुसपछि आन्दोलनमा जानुपर्ने अवस्था आउने चेतावनी नै दिनुभयो। पुसमा किस्ता तथा ब्याज तिर्न निजी क्षेत्रलाई धेरै नै कठिनाई भइरहेको छ। थप पुँजी कहाँबाट ल्याउने, व्यापारको बाँकी असुली हुन सक्दैन, स्टोकमा माग कम भएर गोदाममा नै थन्किएको छ। अब चालु पुँजीबाट जुन हामी प्रयोग गरिरहेका थियौँ त्यसबाट पनि किस्ता र ब्याज दिन पनि नपाइने, भएको चालु पुँजी उपलब्धताको पनि केही रेस्ट्रिक्टेड कारणले गर्दा हरेक ठाउँमा प्रयोग गर्न नपाइने, दायित्वहरूमा प्रयोग नपाइने, अनि ब्याज र किस्ता कहाँबाट तिर्ने, भएको प्रपर्टी सबै ब्याङ्कको नाउँमा छ। अब त्यो ब्याङ्कको नाउँबाट लिएर बाहिर लिक्विडेट गर्नु पनि भएन। तपाईँ डिफल्ट हुने बित्तिकै ब्याङ्कहरूले सम्पत्ति लिलामीमा निकालिदिने। पुसपछि हाम्रा पत्र पत्रिकाहरूमा मलाई लाग्छ यही अवस्था रह्यो भने त धेरै सम्पत्ति निलामीकै कुराहरूले भरिएका हुन्छन्। उद्योग व्यवसाय बन्द हुने परिस्थितिमा छ। अनि उद्यमी व्यवसायी बाध्य भएर अत्यन्त मर्माहित भएर आन्दोलनमा नगइकन के गर्ने भन्ने अवस्था सृजना भएको छ। यस्तै कार्यक्रममा नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले बजारलाई अर्थतन्त्रको प्रमुख अङ्ग बनाउने दिशातर्फ डोर्याउनलाई धितोपत्र बोर्डले पारदर्शिता, व्यावसायिकता, प्रतिस्पर्धाको माहौल निर्धारण गरेको दावी गर्नुभएको थियो। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले निजी क्षेत्रप्रति असन्तुष्टि जनाउनु भएको छ। गभर्नर अधिकारीले राष्ट्र बैङ्कको नीतिमा हस्तक्षेप गर्नुपर्ने माग गरिरहेका निजी क्षेत्रप्रति असन्तुष्टि जनाउनु भएको हो। बुधबार नेपाल आर्थिक पत्रकार सङ्घको वार्षिक साधारण सभाका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा गभर्नर अधिकारीले हस्तक्षेपले कतै पनि नपुर्याउने स्पष्ट पार्नुभयो। उहाँले पुस महिनामा बजारमा तरलताको अभाव झनै बढ्ने पनि बताउनुभयो। बजारमा अहिले तरलतामा केही सहज भइरहे पनि पुस महिनामा भने तरलतामा चुनौती आउने बताउनुभयो। उहाँले तरलताको चुनौतीलाई समाधान कसरी गर्ने भन्ने बारेमा राष्ट्र बैङ्क लागि परेको बताउनुभयो। राष्ट्र बैङ्कले आवश्यक कामहरू गरिरहे पनि अझै बजारमा सहजता भने भइ नसकेको उहाँको भनाइ छ। उहाँले पछिल्लो केही दिनहरूमा रेमिट्यान्समा राम्रो भएकाले बजारमा तरलताको अभाव कम भएको भए पनि अझ सहज बनाउन बजारमा मनी रिसाइक्लिङको आवश्यकता हुने पनि बताउनुभयो। बैङ्कबाट लागेको ऋण केही न केही कोषमा तिरेको खण्डमा भने बजारमा तरलताको अभाव कम हुने पनि बताउनुभयो। नेपाल राष्ट्र बैङ्कले लिक्विडिटी सहजताको लागि गरेको प्रयास यहाँहरूले अलिक गहिरिएर हेरिदिनु भयो भने एउटा छुट्टै आलेख, छुट्टै अनुसन्धानात्मक लेख बन्न सक्छ। 1.5 वर्षको लिक्विडिटी सहजता होइन, करिब 97 खर्बको लिक्विडिटी गत वर्ष 1 वर्षमा मार्केटलाई राष्ट्र बैङ्कले दिएको छ। कुनै पोइन्ट अफ टाइममा कन्करेन्टली 2 खर्ब 2.5 खर्ब
लिक्विडिटी मार्केटमा राष्ट्र ब्याङ्कले दिएको छ अथवा आफ्नो पैसा बजारलाई दिइरहेछ। त्यसले गर्दा हामीले आफ्नो पार्टबाट गर्नुपर्नेहरू काम गरि नै रहेछौँ, तैपनि बजारमा त्यो खालको सहजता भइरहेको छैन। यो कारण के हो भन्ने सन्दर्भमा हामीले बुझ्न जरुरी छ। त्यस पछाडिको मेन कारण भनेको हाम्रो बिओपी हो। बिओपी किन डेफिसिट भइरहेछ त भन्दा हाम्रो इम्पोर्ट बेसी हो। त्यसै गरी हाम्रो सर्भिसमा पनि नेट डेफिसिट हामी बिहोरिरहेछौँ। पछिल्ला दिनहरूमा चाहिँ राम्रो खालको हामीले यो रेमिटेन्स इन्फ्लो पाइरहेछौँ, जसको असर स्वरूप हामीलाई यो लिक्विडिटी सहजता बनिएको छ। तर यसलाई अझै सहज बनाउने सिलसिलामा चाहिँ हामीलाई के जरुरी छ त भन्दा एक खालको फ्लो रिसाइक्लिङ मार्केटमा हुन जरुरी छ। लगेको ऋण केही न केही रूपमा ड्यू कोर्समा चाहिँ तिरिनुपर्छ, तब मात्रै बजारमा लिक्विडिटी त्यही अनुसार आउँदै जान्छ। गभर्नर अधिकारीले राष्ट्र बैंक निजी क्षेत्रसँग खुला छलफल र सहकार्य गर्न तयार रहेको पनि बताउनुभयो। उहाँले अहिले आयात खुला गरिएको र अर्थतन्त्रलाई सन्तुलन गर्न विभिन्न नीति ल्याइएको पनि बताउनुभयो। सरकारले विद्युतीय माध्यमबाट जुवा खेल्ने तथा बाजीजन्य काममा संलग्न भए कारबाही गर्ने भएको छ। नेपाल राष्ट्र बैंकले एक सूचना जारी गर्दै अनलाइन बैंकिङ, मोबाइल बैंकिङ, डिजिटल वालेट जस्ता विद्युतीय माध्यमबाट जुवा खेल्ने तथा बाजीजन्य काममा संलग्न भए कारबाही गर्ने जनाएको छ। केही साता यता विश्वकपमा अनलाइन मार्फत बाजीजन्य गतिविधि भइरहेको सूचनाका आधारमा राष्ट्र बैंकले यस्तो सचेत गराएको हो। राष्ट्र बैंकले जुवा तथा बाजीजन्य गतिविधि गैर कानुनी भएकाले त्यस्ता कार्यमा संलग्न भएको पाइएमा सम्बन्धित पक्षलाई कारबाही हुनुका साथै निजहरूको बैंक खाता, मोबाइल वालेट लगायतबाट हुने कारोबारहरू पनि रोक्का गरिने स्पष्ट पारेको छ। यस्तै राष्ट्र बैंकबाट इजाजत अनुमति पत्र प्राप्त संस्थाहरूले जुवा तथा बाजीजन्य गैर कानुनी कार्यहरूको भुक्तानी बैंक खाता, मोबाइल बैंकिङ, वालेट लगायतका माध्यमबाट हुन नदिने व्यवस्था मिलाउन पनि सरकारवाला निकायलाई आग्रह गरेको छ। कसैले विद्युतीय भुक्तानीका माध्यमबाट जुवा तथा बाजीजन्य कार्य गरेको जानकारी प्राप्त भएमा राष्ट्र बैंकमा सिधै फोन गरेर जानकारी दिन पनि आग्रह गरिएको छ। शेयर बजार घट्ने क्रमले साताको चौथो दिन पनि निरन्तरता पाएको छ। बुधबार शेयर बजार मापन गर्ने नेप्से परिषद 2.62 अङ्कले घटेर 1897.08 अङ्कमा ओर्लिएको हो। नेप्से परिषद सामान्य अङ्कले मात्रै घट्दा पनि कारोबार रकम भने उल्लेखीय रूपमा घट्दै आएको छ। अघिल्लो दिन 77 करोड 70 लाख रुपैयाँ बराबरमा किनबेच भएकोमा आज 72 करोड 78 लाख रुपैयाँमा सीमित भएको छ। दिनभर कुल 246 कम्पनीका जम्मा 20,87,000 किता शेयर मात्रै कारोबार भएको छ। आज घटेको बजारमा वित्त, होटल तथा पर्यटन, जलविद्युत, उत्पादनमूलक र लगानी समूहको परिसर भने बढेको छ, जसमा सिवाइसी नेपाल लघुवित्त र इस्टर्न हाइड्रो पावरको शेयर मूल्य 10% बढेर सकारात्मक सर्किट लागेको छ। पिपुल्स हाइड्रो पावरको शेयर मूल्य भने 10% घटेर नकारात्मक सर्किट लागेको छ। कारोबार रकमको आधारमा आज नेपाल टेलिकमको सर्वाधिक 5 करोड 39 लाख रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। नेपाली बजारमा सुन एकै दिन प्रतितोला 1000 रुपैयाँले महँगिएको छ। मंगलबार प्रतितोला 79,500 रुपैयाँमा कारोबार भएको छापावाल सुन आज एकै दिन प्रतितोला 1000 रुपैयाँले बढेर प्रतितोला 1,01,000 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। पछिल्लो समय सुनको मूल्यमा तीव्र रूपमा उतार चढाव देखिएको छ। गत वैशाख महिनामा सुनको कारोबार मूल्य तोलामा लाख नागेकोमा त्यसैता बिस्तारै ओह्रालो लाग्दै गएको थियो। मङ्सिर महिना लागेसँगै मूल्य पुनः आकाशिएको छ। आज तेजाबी सुन प्रतितोला 1,05,000 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। यता सुनसँगै चाँदी पनि महँगिँदै गएको छ। आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यका तुलनामा प्रतितोला 10 रुपैयाँले बढेर 1,400 रुपैयाँ तोकिएको महासंघले जनाएको छ। आज स्थानीय बजारमा कायम भएको सुनचाँदीको चालु आर्थिक वर्षकै धेरै हो। अन्तर्राष्ट्रिय बजारमा सुनचाँदीको मूल्य क्रमिक बलियो भएको असर नेपाली बजारमा पनि परेको हो। आज अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 1810.05 डलरमा कारोबार भइरहेको छ भने चाँदी पनि बढेर प्रति औंस 23.77 डलर पुगेको छ। होन्डाको नेपालका लागि आधिकारिक विक्रेता स्याका ट्रेडिङ कम्पनीले दशैं तथा तिहार स्किम होन्डाको साथ 7 योजनाका विजेताको नाम सार्वजनिक गरेको छ। कम्पनीले गत दशैं र तिहारको अवसरमा ल्याएको योजनाका विजेताको नाम गोला प्रथा मार्फत सार्वजनिक गरेको हो।
योजना अन्तर्गत सिद्धिविनायक अटो इन्टरनेसनल प्रालीबाट मोटरसाइकल खरिद गरेका चन्द्रबहादुर थापाले 15 लाख रुपैयाँ हात पार्न सफल हुनुभएको छ। हाम्रो यो शोरूम नेम छ सिद्धिविनायक अटो इन्टरनेसनल प्राइभेट लिमिटेड। स्क्रैच नम्बर छ 2297529114 र हाम्रो विजेता जसले 15 लाख रुपैयाँ जित्नु भएको छ उहाँको नाम हो चन्द्रबहादुर थापा। उहाँको एड्रेस सिलोतामा 15 र उहाँले शाइन एसपी DSS किन्नु भएको रहेछ। धेरै धेरै बधाई छ। हाम्रो 15 लाख रुपैयाँ जित्नु भएकोमा हाम्रो दशैंको स्किमको हाम्रो सबसे ठुलो विजेता हुनुहुन्छ उहाँ। दशैं र तिहारमा होन्डाको मोटरसाइकल तथा स्कुटर खरिद गर्ने ग्राहकलाई विभिन्न पुरस्कार दिने घोषणा गरिएको थियो, जस अन्तर्गत पहिलो पटक 7 प्रदेशलाई समावेश गरिएको यस योजनामा हरेक प्रदेशबाट होन्डा खरिद गर्ने एकजनालाई 1 लाख रुपैयाँ नगद प्रदान गरिने कम्पनीले जनाएको थियो। आज भएको गोला प्रथामा लक्ष्मण भट्ट, अमृत कुमार शाह, सुनिता खत्री, विश्व पोखरेल, दुर्गादेवी सापकोटा, मनिषा बज्रचार्य र कृष्णा कुमारी लगायतले 1-1 लाख रुपैयाँ पाउने भएका हुन्। यस योजना अन्तर्गत ग्राहकहरूले 7 वर्षको लागि स्पेयर पार्ट्समा 7% छुट, 7 वर्षसम्मका लागि 9वटा बोनस सर्भिस कुपन पनि प्राप्त गरेका छन्। त्यसैगरी होन्डा बिग बाइकको खरिदमा 40,000 सम्मको क्यासब्याक, 1 रुपैयाँको डाउन पेमेन्ट, 1 रुपैयाँको EMI र 1% ब्याज दरमा समेत होन्डाका मोटरसाइकल ग्राहकले खरिद गरेका थिए। निर्वाचन आयोगले प्रदेशसभा र प्रतिनिधि सभा सदस्य निर्वाचनको अन्तिम नतिजा सार्वजनिक गरेको छ। प्रत्यक्ष र समानुपातिक निर्वाचनतर्फको परिणाम आएको 3 सातापछि आयोगले बुधबार पत्रकार सम्मेलन गरी गत मङ्सिर 4 गते एकै चरणमा सम्पन्न प्रदेशसभा र प्रतिनिधि सभा सदस्य निर्वाचनको अन्तिम नतिजा सार्वजनिक गरेको हो। आयोगले सार्वजनिक गरेको अन्तिम निर्वाचन परिणाम अनुसार प्रतिनिधि सभातर्फ 275 र प्रदेशसभातर्फ 550 जना गरी कुल 825 जना निर्वाचित भएका छन्, जसमा प्रतिनिधि सभातर्फ पुरुष 184 जना अर्थात् 66.90% र महिला 91 जना अर्थात् 33.10% निर्वाचित भएका छन् भने प्रदेशसभातर्फ पुरुष 350 जना अर्थात् 63.64% र महिला 200 जना अर्थात् 36.36% निर्वाचित भएको आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले जानकारी दिनुभयो। आयोगले तयार गरेको निर्वाचन परिणाम प्रतिवेदन अनुसार प्रतिनिधि सभातर्फ 275 र प्रदेश सभातर्फ 550 जना गरी कुल 825 जना निर्वाचित हुनुभएको छ। म निर्वाचित सबैलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु, जसमा प्रतिनिधि सभातर्फ पुरुष 184 जना 66.90% र महिला 91 जना 33.10% निर्वाचित हुनुभएको छ भने प्रदेश सभातर्फ पुरुष 350 जना 63.64% र महिला 200 जना 36.36% निर्वाचित हुनुभएको छ। यस्तै प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा उम्मेदवारी दिएका 4285 जनाको धरौती जफत भएको पनि निर्वाचन आयोगले जनाएको छ। प्रमुख आयुक्त थपलियाले प्रतिनिधि सभातर्फ 1961 जना र प्रदेशसभातर्फ 2324 जनाको धरौटी जफत भएको जानकारी दिनुभयो। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 सिटमा 61 दलका 2412 उम्मेद्वार सहभागी थिए। त्यस्तै प्रदेशसभामा 330 सिटका लागि प्रत्यक्षमा 3224 जनाले उम्मेदवारी दिएका थिए। आफ्नो क्षेत्रमा खसेको मतमध्ये कुल सदरमतको 10% मत नकटाउने उम्मेद्वारको धरौटी जफत हुने कानुनी व्यवस्था रहेको छ। प्रतिनिधि सभा सदस्यका लागि 10,000 र प्रदेशसभा सदस्यका लागि 5,000 रुपैयाँ धरौटी जम्मा गर्नुपर्नेछ। महिला, दलित वा अल्पसंख्यक समुदाय वा आर्थिक रूपले विपन्न उम्मेद्वारको हकमा सो धरौटी रकममा 50% छुट हुनेछ। प्रमुख आयुक्त थपलियाले समानुपातिकतर्फ 40वटा दलको धरौटी जफत भएको जानकारी दिनुभयो। निर्वाचनबाट 7वटा दलले मात्रै राष्ट्रिय दलको मान्यता पाएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 र प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 71 मा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गतको निर्वाचनमा मतदान गरिएको जम्मा सदरमतको 10% भन्दा कम सदरमत पाउने उम्मेदवारको धरौटी जफत हुने व्यवस्था रहे बमोजिम
प्रतिनिधि सभातर्फ पुरुष 1772 र महिला 189 गरी जम्मा 1961 जना तथा प्रदेश सभातर्फ पुरुष 2086, महिला 237 र अन्य 1 गरी जम्मा 2324 जना गरी जम्मा 4285 जना अर्थात् 76.04% उम्मेदवारको धरौटी रकम जफत भएको अवस्था छ। त्यसैगरी समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको निर्वाचनमा कुनै राजनीतिक दलले कम्तीमा 1 सिट प्राप्त नगरेमा त्यस्तो दलले राखेको धरौटी जफत हुने व्यवस्था बमोजिम प्रतिनिधि सभातर्फ बन्द सूची पेश गर्ने 47 दलमध्ये 40 वटा दल र प्रदेश सभातर्फ प्रदेश 1 मा 30, मध्य प्रदेशमा 26, बागमती प्रदेशमा 33, गण्डकीमा 24, लुम्बिनी प्रदेशमा 22, कर्णाली प्रदेशमा 22 र सुदूरपश्चिम प्रदेशमा 28 वटा दलको धरौटी जफत भएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 52 मा प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ कम्तीमा 3% मत र पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ 1 सिट प्राप्त गर्ने दलले मात्र राष्ट्रिय दलको मान्यता प्राप्त गर्ने व्यवस्था बमोजिम यस निर्वाचनबाट 7 वटा राजनीतिक दलले राष्ट्रिय दलको मान्यता प्राप्त गरेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फ 1,10,47,034 अर्थात् 61.41% मतदान भएकोमा 5.06% मत भने बदर भएको छ। त्यसैगरी प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ 5.09% मत बदर भएको, प्रदेशतर्फ प्रत्यक्षतर्फ 1,10,34,500 अर्थात् 61.36% मतदान भएकोमा 4.07% मत बदर भएको पनि आयोगले जनाएको छ। प्रदेश सभाको समानुपातिक तर्फ 1,10,28,376 अर्थात् 61.31% मतदान भएकोमा 6.55% मत बदर भएको पनि आयोगले जनाएको छ। आयोगले बिहिबार राष्ट्रपतिलाई प्रतिवेदन बुझाउने र पुस 2 गते आयोग पदाधिकारीले सातै प्रदेशमा प्रदेश प्रमुखलाई प्रतिवेदन बुझाउने प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले जानकारी दिनुभयो। प्रतिवेदन राष्ट्रपति र प्रदेश प्रमुख समक्ष बुझाएपछि राजपत्रमा प्रकाशित हुनेछ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले संघीय निजामती ऐनलाई छाता ऐन भनेर दुष्प्रचार गरिएको बताउनु भएको छ। बुधबार संघीय संसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संघीय संसद सचिवालयका कर्मचारीहरूले आफूलाई संघीय संसद सचिवालयमा नै कैद गरियो भन्ने जस्ता भ्रम प्रचार गरिरहेको भन्दै त्यस्तो नगर्न आग्रह पनि गर्नुभयो। उहाँले प्रदेशमा पठाउँदा नजाने र केन्द्रमै राख्दा कैद गरियो भन्ने जस्ता प्रचारबाजी गरेर संसदको प्रतिभामा आँच आउने काम नगर्न आग्रह गर्नुभयो। अध्यक्ष तिमल्सिनाले संघीय निजामती ऐनलाई छाता ऐन भनेर प्रचार गरी अघि बढ्दा संघीय निजामती ऐन प्रभावकारी बन्न नसक्ने पनि बताउनुभयो। उहाँले विशिष्ट अधिकृतहरूका उमेर हद बढाउने लगायतका चाहनाका कारण निजामती सेवा ऐन रोकिएको समेत बताउनुभयो। संघीय निजामती सेवा ऐन छाता ऐन भनेर बहस गर्नुस् न, बरु चाहिँ छाता ऐन भनेर फेरि निजामती सेवाभित्र नै यो एउटा हो भन्ने बनाएर राख्न खोज्यो भने यो प्रभावकारी हुन्छ। गहन त्यसलाई वैचारिक छलफल गरौँ, विचार विमर्श गरौँ। त्यसलाई छाता ऐन होइन, त्यो निजामती ऐन हो, सङ्घीय ऐन यो कुनै छाता ऐन अन्तर्गत होइन, अलग सेवा बनाएर यसलाई लैजाउँ यो सेवालाई भनेर बरु हामी छलफल गरौँ। कहीँ जान सक्छौँ, राम्रो प्रभावकारी हुनसक्छ। निजामती सेवा ऐन, त्यही निजामती सेवा ऐनको बारेमा पनि खालि राजनीति गर्ने मान्छेले मात्रै, मन्त्रीहरूको मात्रै कारणले रोकिया पनि होइन। त्यहाँ पनि त्यही निजामती सेवाभित्रका विशिष्ट अधिकृतहरूका पनि आफ्ना आफ्ना खालका स्वार्थहरू छन्। कहिले यो राखौँ, कसको लागि यो राख्दा उपयुक्त हुन्छ। अलिकति उमेर गएकोलाई त्यो 60 वर्षले, त्यो 30 वर्षलाई 32 वर्ष बनाउन पाए, 60लाई 65 बनाउन पाए, 65लाई 70 चाहना हुन्छ। अब भर्खरै आउनेलाई त्यो छिटो पठाएर आफू आउन पाए, यहीँनिर इन्ट्रेस्ट त बाजिन्छ नि। यस्ता त धेरै हुन्छन्। हेर्नुहोस्, अध्यक्ष तिमल्सिनाले सबैका लागि सेवा प्रभावकारी बनाउने कुरामा कर्मचारीहरूले ध्यान दिन जरुरी रहेको पनि बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले संहिताले नेपालको संस्कृतिको प्रतिनिधित्व गर्नुपर्ने बताउनु भएको छ। बुधबार आदिवासी जनजाति आयोगले ललितपुरमा आयोजना गरेको आदिवासी जनजाति ज्ञान सम्मेलनमा बोल्दै
मन्त्री पौडेलले नेपाली प्रकृतिको विशेषता, भूगोल र नेपालको संस्कृतिको प्रतिनिधित्व हुने संघीयता आफूहरूले खोजेको बताउनु भएको हो। उहाँले देशलाई संघीय संरचनामा लाने बेलामा आफूहरूले समुदायको पहिचान झल्किने गरी नाम राखेर जान खोजेको भए पनि त्यस्तो गर्न नसकिएको बताउनु भयो। समुदायको आधारमा नाम राख्दा जात विशेषको हुन खोजेको प्रचार भए पनि सो आधारमा नामाकरण गर्न नसकिएको उहाँले स्पष्ट पार्नुभयो। मन्त्री पौडेलले समुदायको आधारमा संघीय संरचनाको नामाकरण गर्दा राम्रो हुने धारणा व्यक्त पनि गर्नुभयो। राज्यका सबै निकायहरूमा समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्व सुनिश्चित हुनु नै संघीयताको खास अर्थ भएको उहाँको भनाइ छ। संघीयता भन्दा बित्तिकै राज्यका सबै निकायहरूमा समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्वको सुनिश्चितता, आञ्चलिकता पनि त्यसका आधारमा राज्यका सबै निकायहरूको प्रतिनिधित्व हामीले खोजेको लोकतन्त्र त्यस्तो थियो, त्यस्तो हो, लाने त्यतै हो र त्यो दिशातिर हामीले लैजानुपर्छ र हाम्रो देशको अहिलेको संविधानले पनि हाम्रो प्रणालीमा त्यही कुरा बोलेको छ। औपचारिक लोकतन्त्र संसारभरि नै छ। हामी थोरै किन फरक छौँ भने लोकतन्त्र र संघीयता त अरू देशमा छ, तर हामीले समावेशी समानुपातिक पहुँचको सुनिश्चितता भएको लोकतन्त्र, जस्तो वार्डमा निर्वाचित जनप्रतिनिधिमध्ये सबैको अनिवार्य उपस्थिति भयो। अहिले निर्वाचन आयोगले भर्खरै चुनाव सम्पन्न भयो समानुपातिकको पुरै नभए पनि हामीले चाहिँ त्यसको सुनिश्चितता गरौँ र त्यसले चाहिँ समुदायको प्रतिनिधित्वको कुरा गरेर यो फरक प्रकृतिको लोकतन्त्र हामीले अभ्यास गरेका छौँ। मन्त्री पौडेलले नेपालमा भएका सबै समुदाय, भाषा, संस्कृतिको जगेर्ना गर्नुपर्ने भन्दै सबै भाषा र संस्कृतिको जगेर्ना गर्नु आपसमा विभेद सृजना गर्नु नभएको पनि उल्लेख गर्नुभयो। टिकापुर घटनामा जन्मकैदको सजाय भोगिरहेका रेशम चौधरीलाई छुटाउन सरकारले ल्याएको अध्यादेश प्रमाणीकरणको माग गर्दै माइतीघर मण्डलामा धरना दिएका छन्। सरकारले गत आइतबार टिकापुर घटनामा सजाय भोगिरहेका चौधरीलाई छुटाउने मनसाय सहित मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 मा संशोधन गर्न अध्यादेश ल्याउने निर्णय गरेको थियो। सोही अध्यादेशलाई छिटोभन्दा छिटो प्रमाणीकरण गर्न माग गर्दै माइतीघर मण्डलामा थारू समुदायले धरना गरेका हुन्। थारू कल्याणकारिणी सभा र थारूहट थारूवान संयुक्त सङ्घर्ष समितिले आयोजना गरेको धरनामा थारू समुदायसँग सम्बन्धित पार्टी, सङ्घ संगठन तथा व्यक्तिहरूको उपस्थिति रहेको थियो। उनीहरूले अध्यादेश अविलम्ब प्रमाणीकरण गर्नुपर्ने र रेशम चौधरी लगायत टिकापुर घटनामा कैदको सजाय भोगिरहेका बन्दीहरूलाई कैदमुक्त गर्नुपर्ने माग गरेका छन्। टिकापुरका राजबन्दीहरूको विषयमा जुन अध्यादेश ल्याएको छ त्यो काम चलाउ सरकारले ल्याएको हो, पाउँदैन भन्ने जुन तर्क सार्नु भएको छ, उहाँहरूलाई जवाब छ। उहाँहरूलाई हाम्रो जवाब छ। तपाईँहरूले आफ्नो सरकार बनाउँदाखेरि, आफ्नो अनुकूलको सरकार बनाउँदाखेरि, आफ्नो अनुकूलको अध्यादेश ल्याउँदाखेरि काम चलाउ सरकार हुँदैन, त्यसको प्रश्न उठ्दैन। गरिब निर्दोष थारूहरू जेलमा छन्, तिनीलाई रिहाई गरौँ। त्यो पनि 7-7 वर्ष तपाईँले जेलमा थुनेर बिना प्रमाण, केही ठोस प्रमाण नगरिकन हचुवाको भरमा अदालतले गरेको निर्णयलाई त्यही नै हो सत्य भन्ने किसिमले आधार मानेर तपाईँहरूले थारू हत्यारा हुन् भन्ने किसिमले जुन तपाईँहरूले बोलिराख्नु भएको छ, उहाँहरूलाई हाम्रो चुनौती छ। उनीहरूले टिकापुर घटनाको सम्बन्धमा नेकपा एमाले दुवै चरित्र देखाएको आरोप पनि लगाएका छन्। विगतमा एमाले सरकारले पनि रेशम चौधरीको रिहाईको लागि सम्झौता गरेको उल्लेख गर्दै चौधरीले आफूले सम्झौता गर्दा ठिक र अर्को सरकारले गर्दा बेठिक भनी एमाले दुवै चरित्र प्रदर्शन गरेको उनीहरूको भनाइ छ। एमाले विरोध गर्दैछ। एमालेलाई हाम्रो प्रश्न छ, तपाईँहरूले यही विषयमा सम्झौता गर्नुभएको थियो, त्यो किन गर्नुभएको थियो? कसले गर्न भनेको थियो? थारू कल्याणकारिणी लगायतका 78 साल जेठ 18 गते तपाईँले सम्झौता गर्नुभएको छ। उहाँकै त्यो नेपाल कम्युनिस्ट पार्टी थियो, प्रचण्डको सबै मिलेको पार्टी थियो, उहाँहरूकै सरकार थियो। यही हामी धर्ना बसेका थियौँ, यही गृहमन्त्री आउनुभएको थियो, बादल आफै धर्ना बस्न सम्झौता गर्नुभयो। कानुन अनुसार रिहाईको प्रक्रिया अगाडि बढाउँछ। त्यो किन गर्नुभयो त्यो सम्झौता? तपाईँले त्यही सम्झौता गर्दाखेरि रिहाई हुनुपर्छ भन्दाखेरि ठिक, अझ अर्को सरकार आउँदाखेरि चाहिँ बेठिक। त्यो बेला गर्दाखेरि चाहिँ कानुन अनुसार हुने, अहिले गर्दाखेरि गैर कानुन अनुसार हुने। यो जवाब, यो द्वैत मानसिकता, द्वैत चरित्र एक्सपोज भइसक्यो। नेपालका साथीहरू जवाब दिने कि नदिने अब?
अध्यादेश संवैधानिक रूपमा आएको भन्दै छिटो भन्दा छिटो प्रमाणीकरण हुनुपर्नेमा समेत जोड दिएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। निजी क्षेत्रका तत्कालका समस्या समाधान गर्न तयार रहेको अर्थमन्त्रीको प्रतिबद्धता। तरलता र ब्याजदरको समस्या समाधान नभए आन्दोलनमा जाने निजी क्षेत्रको चेतावनी। राष्ट्र बैंकको नीतिमा हस्तक्षेप गर्नुपर्ने माग गरिरहेका निजी क्षेत्रप्रति गभर्नर अधिकारीको असन्तुष्टि। पुस महिनामा बजारमा तरलताको अभाव झनै बढ्ने भनाई। र प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको अन्तिम नतिजा सार्वजनिक। 7वटा दलले मात्रै राष्ट्रिय दलको मान्यता प्राप्त। 40 दलका 4285 उम्मेद्वारको जमानत जफत। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।